इस अंतर्क्रिया कार्यक्रम का अंग तमुके सौके संस्कृत रेपट फिल्म सीमी नाशा लीएर आने हमारा निर्देशक इंजीनियर सुनियो रमुके अध्यक्ष हाई रमुख अध्यक्ष संपूर्ण आज इस अंतर्क्रिया कार्यक्रम में उपस्थित होने भाग हमारा अतिथिजी बाबा आमा दीदी बहनी संपूर्ण सर्वप्रथम त हंगकंग पेलुसम शाखा को खेती को नाता ने आज जानी नजानी तब से थोड़े जानकारी साटन रण पा एटा यो स्थान में पाने निके नई गर्व को कुरा ठांदु रो विषय चाहे हमी तमु समाज में मृत संस्कार र बेसिकली कसरी गर्न पर्छ र के हुन्छ भन्ने बारे में मैं थोड़े पुष्टि गर्न खोजिरहेको छु यो आज को कार्यक्रम में सायद यही नै हमी तमुहरु भित्र हुन पर्छ भन्ने पनि छैन तर मैं अहिलेसम्म गर्दै आएको पढ्दै आएको र मेरो गुरुहरुले मलाई जे दिनुभएको छ मैले जे बुझेको छु त्यो नै आज यहाँ मैले प्रस्तुत गर्न खोजिरहेको छु र विषयवस्तु चाहिँ अनि अर्को कुरा हाम्रो तमु पेलुसम हङकङ शाखा मा आज यो अन्तर्क्रिया गर्नु एउटा कार्यक्रम आयोजना गर्दिनु भएको म चाहिँ हाम्रो कार्य समितिका अग्रजहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो केटीहरुको तर्फबाट र मेरो विषय नम्बर 1 मा छ म विषयवस्तुतिर जान चाहन्छु यहाँहरुको अनुमति पनि लिन चाहन्छु नम्बर 1 मा कुनै पनि तमु समाज गाउँ ठाउँ अथवा तमु जात भित्र कुनै व्यक्ति को मृत्यु भएमा हामीले सर्वप्रथम के गर्नु पर्छ त भन्ने कुरा हुन्छ र त्यसमा चाहिँ पश्चात यो मृतकमाथि खुकुरी अथवा कुनै पनि हतियारहरु राख्नु पर्ने हुन्छ र त्यो राख्नको कारण के हो त भन्नाले चाहिँ मृतकको आत्मालाई कुनै पनि दुसाध शक्तिले भाडन अथवा अपहरण नगरोस् अथवा दुःख नदियोस् भनी एउटा विश्वास मान्दै आएको यो तमु समाज अथवा हाम्रो तमु टमस्योमा चाहिँ यसरी चलदै आएको हुनाले यो हामीले अति नै जरुरत देखिन्छ त्यही कारणले सर्वप्रथम नम्बर 1 मा चाहिँ हामीले गर्नुपर्ने पॉइंट पनि यो हामीले ख्याल गर्नुपर्ने हुन्छ र अर्को दोस्रो नम्बरमा के छ भन्दाखेरि मृतकको जुन मृत्यु भयो त्यो मृतकको शिरमा चाहिँ एक माना चामल चोखो पानी चोखो बत्ती र धूप राख्नु पर्ने चलन पनि एउटा आस्था हामीले एउटा विश्वास गर्दै आएको छ र खेडीहरुले अहिलेको चलन अनुसार मणि टोसी मन टो गर्ने चलन पनि गर्दै आएको छ त्यो मन टोसी किन गर्छ त भन्ने कुराहरुमा चाहिँ हामीले जीवनकालमा जति पनि जानी नजानी आँखाले देखेको पाप मुखले बोलेको पाप हातले गरेको पाप खुट्टाले किल्चेको पाप यो सबै पापहरुलाई चाहिँ हामी हाम्रो फिल्म सिमी नासामा जो हिजो देख्नु भयो त्यसमा हामी माथि जानको लागि पनि हाम्रो पाप खण्डीहरु यही फालेर जानुपर्ने हुन्छ यही शुद्ध गर्नुपर्छ यही शुद्ध गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा मणि टोसी पनि गर्नुपर्ने निकै नै जरुरत यहाँ मैले देखे र तपाईहरु समक्ष राखे र अर्को कुरा मणि गर्नु भन्दा अगाडि अर्को अति नै महत्त्वपूर्ण के कुरा छ भन्दाखेरि आसुटालो पनि पाइएको छ जसमा चाहिँ त्यो आसुटालो दिने बेलामा चाहिँ खेगीहरुले कसरी भन्छ त खेगीहरुको पेमा के छ त भन्दाखेरि खुमा ढुए खा निमा थुए खा तार्सी हुए खा मिर्सी क्यों ये खा भनेर यो श्लोक हालेर चाहिँ हामीले चाहिँ यो आसुटालोमा पनि समावेश गर्न सकिन्छ यसलाई लिन सकिन्छ र यो पेले जुन अहिले वाचन गरेको पेले चाहिँ भन्न खोजेको चाहिँ
त्यही हो र हिजो तपाईँहरूले सिमिनासमा पुग्दाखेरि त्यो मृतकले माथि जान त गयो तर ऊ एक्लै भयो उसले डराए जस्तो भयो साथी पाएन त्यहाँ साथी पाउँ आखिरीमा साथी पाएको अर्जुन गरिसकेपछि साथी पाएँ नि त्यो साथी पाएको भनेको हामीले यहाँ के कसरी भनेछ त हिमा थुए खा तपाईँ डराउँदाखेरि साथी पाउनुहोस् हिमा थुए खा भनेर यो पढेको चाहिँ खासै उहाँ हिजो चाहिँ ऊ एक्लै हुँदाखेरि उसलाई डरायो आखिरीमा उसको छोरा आयो नि त उसले साथी पायो त्यो भनेको चाहिँ हामीले चाहिँ यो पेमा यसरी पढेको छ अनि उसलाई जाडो हुँदाखेरि के गरेछ त्यहाँ उसलाई न्यानो होस् भनेर कमल ओढाइदिएको त्यो फिल्ममा देखाएको छ त्यो चाहिँ हामीले चाहिँ खुमा ढुएँ खा जाडो हुँदाखेरि उसलाई पनि न्यानो होस् भनेर भनिएको छ नि यो पेले चाहिँ त्यो भन्न खोजेको अनि जुन हामीले पेमा प्रस्तुत गर्ने अनि तपाईँहरू समक्ष यसरी बुझाइदिनु पर्ने कुराहरू चाहिँ हाम्रो सिमिनासा फिल्मले देखाइदिनु भएको छ स्पेसली हाम्रो विजय इन्जिनियर विजयलाई म एकदम टङ्सली भयो त्यसको लागि चाहिँ आज आज अनि हामीले जुन हामीले प्रस्तुत गर्नुपर्ने हामीले जुन हामीले तपाईँहरूलाई बुझाइदिनु पर्ने हाम्रो सिमिनासा फिल्मले पनि धेरै मद्दत पुऱ्याइदिनु भएको छ त्यसको लागि फेरि पनि एकचोटि म उहाँलाई धन्यवाद दिन चाहन्छु र त्यस्तै यही कर्म गर्दाखेरि अब आँसु टालो त दियो फेरि ढिकोइको कुरा आयो ढिकोइ कसरी दिन्छ त्यो मृत्यु भयो मृत्यु भएपछि उसको जुन लगाएको कपडा छ त्यो चाहिँ हामीले फेर्न पर्ने हुन्छ उता जानुभन्दा अगाडि त्यो ढिकोइ पनि जमाना पहिलाको जमानामा चाहिँ पक्का छाला नै भेर्ने कुरा थियो होइन तर अहिलेको हामी समाजअनुसार पनि चल्न पऱ्यो अहिलेको यो स्थितिलाई हेर्दै आउँदाखेरि परिमार्जन हुँदै जाँदाखेरि एउटा हामीले शुभ गर्ने चलन चाहिँ त्यो कपडा पनि उसको कपडा पनि फेर्नु पनि हुन्छ र अर्को नम्बर फाइभमा ला बनाउनु पर्ने कुरा छ अनि अर्को तपाईँको यो ला किन आठ हातको हुन्छ अनि यसमा सेतो कपडा त्यो सेतो कपडा पनि किन आठ हातको हुन्छ भन्ने कुराहरू छ घ्याकोइ घ्याकोइमा पनि किन आठवटै लट्ठी हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले के बुझेको छौँ भने एउटा प्राकृतिकमा भनाइ छ नि आयो गयो भनेर हामीले आठचोटि गर्दाखेरि त हिजो आमाको कोखबाट आयो जाने बेलामा फेरि गयो नि त त्यही कारणले एउटा हाम्रो यो के भन्छ मेथोड हिजोको समयमा एउटा मेथोड जस्तो हो यो त्यसलाई चाहिँ आठवटा कुरा अर्को कुरामा पनि लिन सक्छ गुरुङहरूको जुन तपाईँको पार्खा प्रेको कुरा आउँछ यसमा पार्खा प्रे भनेको चाहिँ जति पनि हाम्रो तमु समाजमा चाहिँ अब जोखना हेर्ने खेकीहरूले अनि त्यसको भविष्यहरू के कस्तो छ भन्ने खालके कुराहरू चाहिँ यो पार्खामा रिलेटेड भएको कारणले चाहिँ हामीले चाहिँ यी सबै पार्खा प्रेमा के हुन्छ त यो पार्खा प्रे भनेको के हो भन्ने कुरा चाहिँ यो आठवटा दिशामा आठवटा गुण आठवटा रङ र आठवटा फलको कुराले चाहिँ हाम्रो भविष्य यो जीवनचक्रमा चाहिँ चलिरहेको हुन्छ हामी तमुहरूको स्पेसली अनि त्यही कारणले यो आठवटा ला यो लामा आठवटा तपाईँको आठ हात यो कपडाहरू सबै यो कारणले चाहिँ हामीले चाहिँ यो आठवटा दिशाहरूमा र यो तत्त्वहरूमा हामी मृत्यु भएपछि त्यसमा चाहिँ समावेश हुन त्यो छुट्याबाट पनि हामी छुटकारा पाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो आलालाई अनि यो ढिको यो तपाईँको ढ्याकोइलाई आठवटा आठ हात गर्नुको कारण एउटा त्यो पनि मैले बुझेको छु र अर्को लाइन छ मृतकको शव राख्ने चोक त्यसमा पनि आठ हातकै दुईवटा बाँस चाहिन्छ र तपाईँको आठवटा कप्तारा एकतिर दायाँतिर चार बायाँतिर चार तपाईँहरूले याद गर्नुभएछ कि भएको छैन हाम्रो मानव जीवनमा चाहिँ
करेंग यो करेंग चार चार वटा हुन्छ नि भन्दा या याद गर्नुहुन्छ हजुरले त्यो चार वटा कप्टर दायाँ र देब्रेतिर भनेको चाहिँ त्यो खास हामीले करेंगलाई चाहिँ अनुमान गर्न सकिन्छ र जब हामी गर्भबाट निस्किने भन्दा अगाडि पोजिसन चाहिँ हाम्रो त्यस्तै यही नमस्ते गरेर बसेको हुन्छ त्यही भोलि हामीले यो मृत संस्कार गर्ने बेलामा पनि जुन हाम्रो गाउँ ठाउँ अनुसार मृतकलाई चाहिँ त्यही पोजिसनमा हिजो जसरी आमाको गर्भबाट त्यसरी निस्कियो अहिले धरती माताको गर्भमा पनि हामीले त्यसरी नै विदाबाजी गर्ने एउटा आस्था छ त्यही कारणले यो चारवटा कप्तरा देब्रेतिर चारवटा कप्तरा बायाँतिर त्यसरी राखेको छ र त्यो चोँ भनेको के हो त चोँ भनेको नि बुझ्नु पऱ्यो चोँ भनेको चाहिँ हामीले पोख आमाको गर्भको पोख भनेर पनि बुझ्नुपर्ने हुन्छ र यो चोँलाई चाहिँ हामीले विदाबाजी गराउने बेलामा हाम्रो मृत्यु संस्कार थन्काउने सद्गत गर्ने बेलामा चाहिँ यो चोँलाई पनि हामीले सिङ्गार पटार गरेर नै हामीले लगेको हामीले देख्दै आएका छौँ पाइरहेका छौँ त्यसैले खेगीहरूले पनि त्यही चिजलाई सम्बोधन पनि गरेको छ कसरी भनेको छ भन्दाखेरि यहाँ चाहिँ मारी छोजे चुइ ललो मुए छोजे चुइ ललो भनेछ नि यो मारी छोजे चुइ ललो मुए छोजे चुइ ललो भनेको चाहिँ अब पहिला सुनले पनि सिँगार्यो पैसाले पनि सिँगार्यो अनि हामीले फुलमाला सबै जति पनि राम्रो कपडाहरू राखेर त्यहाँ एउटा सिङ्गार पटार गरेर नै हामीले विदाबाजी गरेको हुन्छ नि त्यही कारणले यो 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 हाम्रो पेमा भएको कुरालाई नै हामीले फलो गर्दै आइरहेको छौँ भन्ने मलाई लाग्छ र अर्को कुरा गर्नपर्ने कुरा छोरीले छोरीको भूमिका यहाँ पनि छ र छोरीको भूमिका के हो भन्दाखेरि क्रस यो क्रस गर्ने छोरीको काम हुन्छ र यो गर्दाखेरि के चाहिन्छ भन्ने कुरामा चाहिँ एक थान चरेसको थाल र एक थान चरेसको बटुका सकेसम्म र त्यो बटुकामा चाहिँ छिगु अथवा घिउ घिउ लगाएर त्यो तपाईँको सपमा लगाएपछि फेरि त्यो जुन अघि ला बनाएको छिगुटा हुन्छ त्यसमा पनि हामीले सुसी गर्नुपर्छ त्यो चाहिँ अब छोरीको भूमिका भयो र त्यो गरिसकेपछि के गर्छ भन्दाखेरि आँगनमा लगेर लासलाई चाहिँ हाम्रो चाहिँ एउटा ढोँस्यो आफन्तहरू त्यो दिनुपर्ने हाम्रो व्यक्तिहरू आफ्नो नजिकको समाजको मानिसहरूले पनि हामीलाई त्यो क्रेगी गर्ने जुन त्यो क्रेगी अनि र पार्सल अहिलेको हाम्रो अङ्ग्रेजीमा चाहिँ पार्सल भन्छ तर नस हाम्रो गुरुङ भाषामा चाहिँ नस लग भन्ने पनि भन्छ होइन त्यो त्यो होइन त्यो खाजा होइन त्यो चाहिँ त्यहाँ अगाडि लासलाई चाहिँ अगाडि पितृहरूलाई चाहिँ हामीले त्यो नसा गरेको के अब उता माथि पार्सल गरेको जस्तो मेरो आफन्तलाई दिनु भनेर चाहिँ त्यो हाम्रो चाहिँ त्यही मृतकसित नै अब हाम्रो हाम्रो आफन्तहरूलाई चाहिँ त्यसरी लगेर पठाउने एउटा हाम्रो आस्था पनि छ र अर्को कुरा छ मृतकको शव घाटमा पुर्याएपछि सबभन्दा पहिले खेगीहरूको भूमिका हुन्छ त्यो के हो भन्दाखेरि खेगीहरूले चाहिँ त्यहाँ छ किवा गर्नुपर्ने हुन्छ त्यो छ किवा भनेको चाहिँ यो घाटमा पुर्याएपछि सबभन्दा पहिले खेगीहरूको भूमिका छ त्यो भूमिका के हो भन्दाखेरि त्यो छ किवा भनेको हाम्रो माथिको भाषा गुरुङ भाषा भयो कसैले नबुझ्न सक्छ छ किवा भनेको चाहिँ अब त्यो हाम्रो मृतकलाई थन्काउनको लागि चाहिँ त्यहाँ एउटा हामीले त्यो भाग लिनुपर्ने हुन्छ न त त्यो लिएन भने माथि उसलाई पनि खाना लाग्ने अथवा उसले बाटो नपाउने एउटा हाम्रो बिलिफमा छ र त्यस्तै गएर भाडा लाग्ने आशा छ र मृतकको छोराले त्यहाँ त्यो खेगीहरूले छ किवा गरिसकेपछि दागबत्ती दिने काम हुन्छ र दागबत्ती दिएपछि खेगीहरूले त्यो दागबत्ती दिने बेलामा के गर्नुपर्छ भन्दाखेरि चौता र तपाईँको निता
पेटाडी पढ्नुपर्ने हुन्छ त्यो पढे मात्रै त्यो हाम्रो विधि पुरा भएको हामीले अनुभव गर्छौँ र घाटमा गर्नुपर्ने अर्को महत्त्व कुरा के छ भन्दाखेरि रोहित छेसी भनेको चाहिँ यो पछि अब तिन दिने अर्गुनको लागि यो चाहिने कुरा हो र रोहित छेसी कसरी गरिन्छ भन्दाखेरि चाहिँ आफ्नो भाइ खलकमध्ये जो कहिले घाटमा राखेको ठाउँबाट अर्को ठाउँमा सार्नुपर्छ यसो गरेपछि सद्गत गर्ने व्यक्तिहरू बाहेक अरूले चाहिँ त्यो लासलाई चाहिँ छुन पाउँदैन यो चाहिँ हाम्रो अन्तिम क्षण हो मृत यो सपसित त्यहाँ गएर त्यो जुन रुइछेसी गरेपछि चाहिँ हामीले चाहिँ यो त्यो सपलाई चाहिँ छुन पाउँदैन र अर्को कुरा घाटबाट मलामीहरू फर्किने बेला रुमै त्यो त अब हामीले देखिरहेको चलिरहेको यो एकदम नर्मल कुरा हो तपाईँहरूले बुझिराख्नु भएको छ अब घाटबाट फर्किनुभन्दा अगाडि हामीले चाहिँ त्यो धुप लगाएर हामीले त्यो धुपबाट चोख्याउने काम सुनपानीहरू लगाएर हामी चाहिँ चोखौँ हुने किनकि अघि हामी दुःखमा थियो अब यो फर्किनु घर पुग्नको लागि चाहिँ हामी त्यो चोखो हुनु एउटा विश्वास मान्दै आएको छौँ र यी यसरी यी सब कार्यहरू गर्नु र मृतकको घरबाट सम्म हामीले गर्नुपर्ने व्यवहारिक कुराहरूलाई नै खेगेहरूले पढ्ने सिर छरा भन्ने पेडाडी बुझिन्छ सी भनेको मृत छरा भनेको घाट त्यो सी र छ मिलेर नै सिर छरा भएको छ र हाम्रो मृतकको घरबाट घाटसम्म त्यो सबलाई कसरी थन्काउने भन्ने व्यवहारिक कुराहरू नै हामीले त्यो सिर छराको पेडाडीमा पाउने गर्छौँ र त्यही कुराहरूलाई नै चाहिँ हामीले व्यवहारिक कार्यहरूमा चाहिँ उतारेर अब कसको भूमिका के छ छोरीको भूमिका के छ ज्वाइँको भूमिका के हुन्छ खेगीहरूको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ हामीले यो सिर छरामा नै केलायो भने हामीले सबै कुरा यसमै पाउने गर्छौँ र त्यसमा पनि पढ्नुपर्ने हुन्छ र त्यही कुराहरूलाई हामीले व्यावहारिक संसारमा ढल्काउँदै आएका छौँ जस्तै खुमा डुएका हिमा थुइका तिमी मृतकमाथि जाँदा अघि नै भनिसकेको कुरा फेरि याद दोहोरियो तिमी मृतकमाथि जाँदा जाडो भए न्यानो पाउनु डराउँदा साथी पाउनु त्यो कुराहरू हिजो प्र्याक्टिकल्ली तपाईँहरूले चाहिँ फिल्ममा पनि देख्नुभयो भिजुअली देख्नुभयो हामीले भन्नुभन्दा पनि तपाईँहरूले त्यो प्र्याक्टिकल्ली त्यो भिडियो हेर्नु भएकोमा झन् तपाईँहरूले पक्कै पनि त्यो कुराहरूलाई ए हो रहेछ भन्ने कुरा तपाईँहरूलाई पनि लाग्यो होला सायद मलाई त हिजो त्यो फिल्मले त एकदम टसी भयो किनकि हामीले पढिरहेको कुराहरू त्यो फिल्ममा उतारेको छ अनि अर्को कुरा डराएमा साथी पाल्नु भनी हामी खेगीहरूले वाचन गरेको हुन्छ यस सिरामा नै सबलाई कुन हिसाबले सद्गत गर्ने बुदाहरू नै जलाउने भए को आला र गाड्ने भए ढुसी थिए भनेर छुट्याएको छ र त्यस्तै कारण अब हामीले पहिला गाउँठाउँमा त हामीले जलाएको त पाउँदैनौँ सकेसम्म हामीले गाडेको पाउँछौँ त्यही कारणले यसमा यो मृतकलाई कसरी हामीले सद्गत गर्ने अब गाडेर थन्काउने हो कि जलाएर थन्काउने हो कि बकासभित्र राखेर थन्काउने हो कि अथवा पानीमा बगाएर थन्काउने हो भन्ने कुराहरू पनि हामीले हाम्रो पेयमा पाउँछौँ जस्तै सये वातो ना कुआला होये वातो ना कुआला छुए वातो ना कुआला मिए वातो ना कुआला यो चारवटा मुख्य बुदाहरू छ यो भनेको चाहिँ सय वातो ना कुआला भनेको चाहिँ माटोमा गाडेर थन्काउने कि होए वातोना बकसमा हालेर थन्काउने कि छिए वातोना भनेको चाहिँ पानीमा बगाएर थन्काउने कि खोलाहरूमा बगाएर थन्काउने कि अथवा मिए वातोना कुआला भनेको आगोले पोलेर थन्काउने कि भन्ने कुराहरू पनि हामीले हाम्रो पेयमा पाइरहेछौँ पढिरहेछौँ र हामीले अति नै बुझ्नुपर्ने कुराहरू पनि छ किनकि अब विदेशमा छ अब यहाँ त तपाईँको गाडेर हुँदैन त्यही भएर हामीले पेमा पनि त्यही अब आगोमै हालेर जलाएको हुन्छ मेसिनबाट भए पनि त्यही भएर त्यसको अनुसारको बुदाहरू हामीले पनि हाम्रो पेमा पढ्नुपर्ने हुन्छ यो कुरा हामीले भन्दा पनि हजुरहरूले पनि यसलाई केलाउनु पर्ने हुन्छ किनकि त्यो हामीले पढेर मात्रै हामीले त बुझ्छ अब तपाईँहरूले पनि बुझ्नु पऱ्यो यहाँ कुन हिसाबले गरिरहेको छ यो पेछाहरू भन्ने कुराहरूमा चाहिँ म अलिकति जोड दिन चाहन्छु यहाँहरूलाई
यो विधिहरु मध्ये हामीले एकलाई प्रयोगमा ल्याए सद्गत गर्ने गर्छौ र फेरि सबलाई कस्तो ठाउँमा राख्ने भन्ने बारे यसरी वाचन गरेको पनि पाइन्छ फेरि अघि चाहिँ अब कुन हिसाबले थन्काउने लासलाई भन्ने कुरा भयो अहिले फेरि अर्को कुरा के आयो भन्दाखेरि अब त्यो लासलाई कस्तो ठाउँमा राख्ने कुन हिसाबले राख्ने भन्ने कुराहरु पनि हामीले फेरि पेमा पढ्नुपर्ने हुन्छ त्यही कारणले लमी छोरो थे एङ्गीमा प्योरो थे उहीमा थ्युरो थे न्योमा म्रोरो थे भनेर यो चारवटा कुराहरू एकदम तपाईँहरूले पनि राम्रोसित कुल भएर एकचोटि बुझिदिनु भयो भने यो हामीले एकदम बुझिरहेछौँ लमी छोरो थे भनेको ल भनेको चाहिँ खास हाम्रो भाषामा चाहिँ जुन हो जुन लाग्ने ठाउँमा चाहिँ त्यो लास थन्काउनु पर्छ भन्ने कुरा हो हिमा हिमा प्योरो थे भन्छ हिमा भनेको चाहिँ घाम घाम झुल्किने ठाउँमा चाहिँ त्यो लास राख्नुपर्छ भन्ने कुरा अर्को कुरा उहीमा थ्युरो थे बोलाउँदाखेरि सुन्ने ठाउँमा राख्ने अर्को कुरा योमा म्रोरो थे हेर्दाखेरि देख्ने ठाउँमा यो किनकि त्यो टाढा नजाओस् हामीले आफ्नै वरिपरि नै होस् भन्ने हाम्रो चाहना हो नि त त्यो त आफ्नै हाम्रै मान्छे हो नि त त्यही कारणले हाम्रो उहाँ पितृ भए पनि हाम्रो ले हाम्रो कुल हाम्रो धर्म भनेको त कुल हो नि त होइन त्यही कुल वरिपरि नै होस् भन्ने हाम्रो एउटा मान्यता छ र यसरी यस्ता वेदका शब्दहरूको बुझाइबाट नै हाम्रो तमु समाजमा एक संस्कार बन्दै आएको छ यही वेदको भाषाहरूले नै गर्दा हामी संस्कारलाई ढल्काएर हामीले व्यवहारिक मानव जीवनको जीवनमा व्यवहारिक कुराहरूमा ढल्दै आएपछि यो एउटा संस्कार बनेको मैले बुझेको छु र हाम्रो बोन धर्ममा तमु खेगुहरूको वेदमा यस्ता धार्मिक वाचनहरू गरेर स्थानीय जाति संस्कार र संस्कृति अनुसार कर्मकाण्ड गर्ने गरिन्छ त्यसैले यो मत अन्य मतहरूभन्दा फराकिलो र लोकप्रिय भएको पाइन्छ त्यसैले हामी तमुहरूको मूल धर्म नै कुल धर्म र प्राकृतिक धर्म भनिएको हो भन्ने मलाई लाग्छ अनि मेरो प्रस्तुत आज यति नै मैले जानेको बुझेको यहाँहरू समक्ष राखेको छु तपाईँहरूलाई नबुझेको कुराहरूमा चाहिँ सोध्न अथवा राख्न सक्नुहुन्छ प्रश्न मैले सकेसम्म बुझाउने प्रयास गर्छु धन्यवाद धन्यवाद हाम्रो रावल प्रमुख हामीले हाम्रो मृत संस्कारमा विशेष गरेर मृत संस्कारमा हामीले गर्नुपर्ने कार्यहरू उहाँले आफ्नो कार्यपत्रमा प्रस्तुत गर्नुभएको छ जो एकदमै राम्रो तरिकाले उहाँले बुदागत रूपमा राख्नुभएको छ कतिपय सबै कुराहरू समेट्न त अब यहाँ गाह्रो नै हुन्छ तै पनि तपाईँहरूले पनि यदि यसमा केही जिज्ञासाहरू भएको खण्डमा हामी एकछिन लगभग 5-10 मिनट यसमा बहस गरौँ यदि तपाईँहरूको यो विषयमा जुन केही कुराहरू त्यो बिजर भाइले एकदम राम्रो लेख्नुभएको छ होइन त्यो लेख्दै लेख्दै एउटा छुटिन सक्छ अघि भाइले चाहिँ जुन गर्वको कुरा गर्नुभयो जुन हामी मुनि जाने बेलामा जुन मृत संस्कार गर्ने बेलामा त्यसलाई चाहिँ सेठ हिमा भन्नुहुन्छ गुरुङ भाषामा त्यो चाहिँ ज्वाइँहरूले गर्छ त्यो चाहिँ अनि हाम्रो पेमा पनि छ बिजर भाइले त्यो लेखिदिनु मर मर्सी छुरेसी छुरे मर्सी छोर योग खोजेको लिग खोजेको भनेको त्यो चाहिँ योग खोजेको लिग खोजेको हात खुट्टा चाहिँ जोडेर जानुपर्छ भनेको त्यो हो त्यो हो त्यसरी गयो भने चाहिँ के हुन्छ भन्नु भन्दाखेरि त्यही कुमा धुए खा हिमा धुए खा र यो सिस्टम चाहिँ उता हाम्रो सिरियस व्यक्तिहरू अलिक धेरै छ यो सेट छिङ तलतिर चाहिँ अलिक त्यस्तो गरेको देखिनँ मासु थन्काउने त्यो सेजी भने मासु लास थन्काउने त्यो चाहिँ हामीले टेवा भएको कुरा हो त्यो चाहिँ तलतिर त त्यति देखेन मैले हाम्रो सिलेस भेग्यो ताङदिङ खिलाङसम्म त देखेको छु त्यो चाहिँ ज्वाइँले गर्नुपर्छ कि जुन भाइले भने जस्तो यो घर चाहिँ टाउको चाहिँ यो सँगै जोडिन्छ आमाको गर्वमा जस्तो थियो गर्दाखेरि पनि त्यस्तै उसमा जाने त्यो माथि हाम्रोतिर त छ तलतिर अलिक छैन अलिक बुझ्नु पर्छ अहिले चाहिँ लिग खोजेको भन्छ एउटा सानो जिज्ञासा मात्रै अहिले त
सेजी भएको बारेमा उहाँले भन्नुभयो नि हो सिक्लेसतिर छ हामीले पनि हाम्रो बाले पनि भन्थ्यो पहिला धनकुटमा आएर मात्र हराएको अरे नत्र हामीले पनि काकरा कुकुर गरेर यसरी थन्काएर राख्थ्यो अरे भन्ने चाहिँ मैले पनि सुनेको र म अब 48, 37, 38, 48, 42 म चाहिँ मुस्ताङमा बसेँ मुस्ताङको ठिनी भन्ने ठाउँमा सेम त्यस्तै गरेर मान्छेलाई यसरी काकरा कुकुर त्यो मान्छे मरेपछि त तन्किन्छ फेरि त्यसलाई तुरुन्तै गराएन भने त अप्ठ्यारो हुन्छ नि बितिसकेपछि तात तातै उसले काकरा कुकुर भनेर त्यही पोजिसनमा राख्छ क्या त्यता त्यही पोजिसन राखेर लासलाई यसरी बाउन्डले चाहिँ सुताउँदैन टक्रक्क यसरी ठाडै बनाएर त्यसरी नै लिएर जान्छ क्या त्यो मात्र होइन हाम्रो संस्कृति थारूहरूसँग पनि मिल्दो रहेछ कि भन्ने भयो मैले पाउने गाउँ आएर तराई आएर दुरुस्तै थारूले मर्न भ्याजन तात तातै हगरा कुरु यस्तो गरेर बाँध्यो क्या बाँधेर ल र हाम्रो गुरुङले झैँ नै ल र तिनौ खोलाको चाहिँ बालुवामा यसरी ठाडो नै गाड्यो क्या त्यो मलाई सम्झना छ र तल तल आएपछि त यो हाम्रो बाहुनहरूको हाम्रो भन न हिन्दू धर्मको प्रभाव पारेर अब सुताएर लाने उस गरेर लाने चाहिँ त्यो भयो होला अथवा चाहिँ त्यो गर्न सम्भावना भएन मरेको मान्छेलाई कहाँ कहाँ राम्रो गुरुङ भाँच्ने भन्ने चाहिँ एउटा अनगल चाहिँ ऊ हुन्छ नि त्यो हुनसक्छ तर एउटा कुरा यो चाहिँ चारवटा कुरा थन्क्याउने कुरामा एउटा चाहिँ माटोमा गाडेर थन्काउने भन्नुभयो एउटा बाकसभित्र हालेर थन्क्याउने भन्नुभयो एउटा पानीले बगाएर पानीमा बगाएर थन्क्याउने भन्नु आगोले जलाएर थन्क्याउने भन्नु यो सबै संस्कृतिहरू प्राय माथि लोमन्ताङ भोटेहरूदेखि लिएर थकालीहरू तामाङहरू सबैसँग चाहिँ भनौँ न प्रकृतिवादीहरूसँग सबैसँग मिल्दोजुल्दो छ र यिनीहरूले सबैले गर्छ तर यसमध्ये उनीहरूको सबैको मिल्यो यो बाकसभित्र हालेर थन्काउने भन्ने हाम्रो गुरुङको मात्रै भयो यो बाकसभित्र हालेर क्रिस्चियनले थन्काउँछ क्रिस्चियनले त थन्काउँछ तर बाहिरै त्यतिकै त राख्दैन हाम्रो पेमा चाहिँ के छ यो बाकसभित्र हालेर घरमा राख्छ कि कतै जङ्गलमा राख्छ कि कतै त्यो तपाईँले भने जस्तो त्यो डाँडामा आँखाले देखिने ठाउँमा घाम लाग्ने ठाउँमा अथवा चाहिँ के अरे आफूले बोलाउँदा सुन्ने ठाउँमा त्यसरी राखिन्थ्यो हाम्रो पेभित्र यसमा केही छ कि यसको बारेमा वर्णन छ कि छैन मैले त्यो भन्न सोध्न खोजेको र अरू जातिहरूको तामाङहरूको शेर्पाहरूको मुस्ताङे चाहिँ गुरुङहरूले यो बाकसभित्र राख्ने ठाउँमा भन्ने ठाउँमा तपाईँहरूले देख्नुभएको होला त्यसलाई चाहिँ के अरे आकाशको चिल्लै खुवाउने भन्ने चाहिँ शब्द त्यहाँ राखेको हुन्छ र उनीहरूले त्यो शब्दको ठाउँमा हाम्रो कसरी यहाँ बाकसभित्र राखेर आयो हुन न हामी उतैबाट आएको संस्कृति विकास हुँदाहुँदै आफ्नो आफ्नो रीत आफू आफूले बसालेको हुनसक्छ यो बाकसभित्र हालेर राख्ने भन्ने कुरा म त वेदको धनी त होइन तपाईँले त दिनदिनै पढ्नुभएको होला तर चाहिँ अब सबै वेद चाहिँ त सबैले घटेर सुनिराखेको त हुँदैन आज मैले सुन्दाखेरि अलिक अनौठो लागेर लागेको हुनाले हामीहरूको पेयमा चाहिँ कसरी राखिएको छ यो बाकसभित्र हालेर राखिएको कि त्यही फेरि चिललाई खुवाउने चाहिँ एउटा चाहिँ ब्रान्चलाई हामीले बाकसभित्र भनेर अपभ्रंश भएर कसैले लेखिदिएको हो कि यो कुरा अलिकति प्रस्टाउन कसै तपाईँले मलाई चाहिँ आफूले जानेको कुरा चाहिँ प्रस्टाइदिनुहोस् हुनु त सबै तपाईँले जान्नुभएको छ भन्ने पनि छैन सबै मैले जानेछु भन्ने पनि छैन तपाईँको विचारमा के होला र त्यो भित्र तपाईँले जानेको पेभित्र के छ यो यसबारेमा चाहिँ भनिदिनु होला त्यसो गर्नुहोस् यो के हो भनेर मात्रै क्वेसन राखिहाल्नुहोस् यो भूमिका नभन्नुहोस् किन समयको अभाव छ त्यो तपाईँहरूको के एन्सर छ भने यो चाहिँ भनेको के हो भन्ने चाहिँ एकदम पोइन्टमा गएर सोध्नु टाइम अलिक मेरो चाहिँ एउटा मेरो पनि यो सँगसँगै हो मामाजीले भन्नुभयो अफिसभित्र गर्ने मामाले दिनुभयो होइन मेरो चाहिँ अफिस पानीमा पगाएर भन्नुभयो भनेन एकछिन पहिला सबैको क्वेसन आउनु पऱ्यो लास्टमा भने चाहिँ टर्न बाई टर्न दिन्छ है त्यो अरू क्वेसन सम्झेको भन्नु उहाँले चाहिँ अहिले लास्टमा चाहिँ फलानाको एन्सर यो फलाइन्छ यो भन्नु उहाँले नोट गर्नुहुन्छ त्यसरी दिनुहुन्छ
हाम्रो संस्कार अनुसार अहिले देख्दाखेरि सबै कुराहरू फुलमाला यस्तो गर्छ राम्रो लुगा लगाउँछ भनेर भन्नुभयो त्यस्तै देखिरहेको छ देख्नु तपाईँले होइन तर आजभोलि मैले कस्तो देख्छु प्रत्येक ठाउँमा चाहिँ त्यो पैसै पैसाको माला मात्रै देखिरहेको छ होइन त्यो पनि त्यही हाम्रो अहिलेको सजावटभित्रमा पर्ने हो कि हामीले पछि बनाएको कुराहरू होला त्यो जानकारी पाउन सकिन्छ कि यहाँसम्म लाग्छ हाम्रो साथीहरूको प्रश्न अहिलेसम्म चारजनाको प्रश्न आएको छ जसमा हामी चाहिँ अब बाल्यकाल उहाँहरूको मात्र नभन्नु हामी सबैको जिज्ञासा पनि हो जुन उहाँले पोइन्ट उठाउनु भएको छ त्यो कुरालाई चाहिँ एकदम क्रमबद्ध रूपमा स्पष्ट तपाईँहरूलाई खण्डन गरिदिनु होला पुनः सम्पूर्ण सिधै क्वेसनमा त अब चलन हरूको चाहिँ आफ्नो आफ्नो जुन चलन छ भन्ने कुरा पनि छ आफ्नो आफ्नो गाउँको संस्कार पनि छ र चाहिँ देखेको धेरै कुराहरू चाहिँ अग्नि नै भइसक्यो तर मैले धेरै एउटा चाहिँ तामाको ताउलो तल पानी राखेर खुसी राखेर चाहिँ राखिन्छ जुन एउटै हो क्या त्यो तर चाहिँ जुन चाहिँ कारणहरू चाहिँ सबै जेसुकै भए पनि सायद भेदले चाहिँ भनेको अनुसार गरिएको छ र भेगी हिसाबले अथवा भनौँ यो भेदै नपर्ने भन्ने कुरो त धेरै भेदै नभएको कारणले भेदै नपरेको कारणले एउटा त अहिले तिन राति हार्नु दौडिन छोडौँ छोडौँ एक राति मात्रै गरे हुन्छ भन्ने खालको चाहिँ कुराहरू पनि आउँछ र चाहिँ यो हाम्रो चाहिँ यो चाहिँ पाउलोमा राखे चाहिँ राख्नुको कारणहरू र पनि के छ अनि एउटा ज्वाइँले चाहिँ रातभरि सँगै सिस्नु राखेर निगालोको डन्डीले चाहिँ चिरेर चाहिँ पट्टापट्टा हालिराखेको हुन्छ क्या रातभरि चाहिँ जुत्दैन त्यो त यसरी हामी जान्छ होइन अथवा त्यो त्यो ताउलोमाथि नगरे पनि सिङ्गोको छेउमा छ त्यो गरेर र लमजुङतिर चाहिँ फेरि तिन दिनमा चाहिँ आँसेहरू पनि गाउँदो रहेछ घिरिया नबस्दो रहेछ हामीतिर चाहिँ फेरि घिरिया बस्ने कारणहरू पनि छैन त्यो चाहिँ भएको छ र चाहिँ फेरि हाम्रो केन्द्रले के गरेको छ भने मागी खेकु नौ र सात भनेर चाहिँ प्रतिपादन गरेर चाहिँ अहिले चाहिँ निर्णय गरेर राखेको छ र कतिपय गुरुङहरू चाहिँ सेतो कपडा लगाएर गर्छन् कतिले चाहिँ अब चाहिँ अब त्यो चाहिँ के हो किन हो त्यो के आवश्यक छ तिनीहरूलाई भन्ने बारेमा पनि त्यसै यो चाहिँ सन्दर्भ मिल्छ होला त्यो चार नम्बर कुरामा मर्नु अघि अस्पताल पनि दिन्छ भन्ने कुरा चाहिँ दिन्छ हामी जुन थापा मान्छेहरू मरिसकेपछि अशोकै मार्ने चलन थियो है अनि मान्छे कतिर मर्छ भनेर थाहा हुँदैन अनि मरिसकेपछि अब अशोक बोलाएर अशोक पनि दिनु पऱ्यो भन्ने कुरा आउँदै अशोक पनि लिएर आउँछ नि मरिसकेपछि अशोक आउँदाखेरि कपडा पनि लिएर आउँछ अनि अघि भन्ने सोध्नु हो मनी गर्नु अघि हो मर्नु अघि मर्नु पर्नु हो क्या तपाईँले मर्नु होइन मनी मरेपछि मनै गर्नुभन्दा अगाडिको कुरा अहिले जति पनि यो पढ्नुभयो नि व्याख्या गर्नु भने यो चाहिँ नि जहाँसम्म चाहिँ यो भैया गुरुले गर्नु घ्याब्रे गुरुसँग सम्बन्धित कुराहरू होइन यो जस्तो लाग्छ मलाई मैले देखेको चाहिँ नि भैजूहरूले चाहिँ नि मर्दा पर्दाखेरि त्यति इन्भल्भ भएको चाहिँ मैले देखिँदैन त्यो जस्तै धे गर्दाखेरि जस्तै जङ्गलमा लडेर मऱ्यो भने घरभन्दा बाहिर के कारणले मऱ्यो भने त्यस्तो मजाले भैयाहरू इन्भल्भ भएको देखिन्थ्यो अनि घ्याब्रेले चाहिँ नि लासहरू फाल्ने गर्थ्यो अनि अगौँ गर्ने गर्थ्यो भने लामाले त यहाँ खुसी गर्ने त्यो धन सम्पत्तिको पूजाहरू बढी गर्ने देखिँदैन तर अहिले यहाँ चाहिँ अत्याधिक मात्रामा सबै कुरा घ्याब्रेबाट बढी भइरहेछ पछिबाट बढी भइरहेछ अलिकति किन हामीतिर हामीले त्यस्तो देखेको थिएन भने अब बाहिर मऱ्यो भने मधेसी गऱ्यो भनेर खोजी बोलाउँथ्यो खोजीले मधेसी गरेपछि घ्याब्रे लैजाउँ घ्याब्रे उठाएर जान्थ्यो घरमै मऱ्यो भने त खोजी त जनाउँदै आउनु थिएन घ्याब्रे आउँथ्यो उसले लिएर गएको सबैको अनि यो आँसु पनि तिन दिन त्यो आँसु बोलाएर आएपछि तिन दिनसम्म त्यसलाई धेरै राखिन्थ्यो तेस्रो दिन टिको सेतो लगाइदिएर
जुटो प्रकाशित त्यो जान्थ्यो यस्तो किरे सिरे बस्ने जान्थ्यो नि थिएन तिन दिन नुन बाँड्ने हो त्यति हो त्यति मात्रै थियो अहिले चाहिँ सात दिन नौ दिन पनि आएको छ यो चाहिँ यस्तै परिमार्जन हुँदै गर्छ त हामी त लगभग त्यो पङ्क सिस्टम गइसक्यो नि त तेह्र दिन नै सात दिन नै नौ दिन नै भन्ने हो नि भन्ने कुरो पनि एउटा सानो यो चाहिँ यो मर्नु अघि देखेको थिएँ मेरो आँखाको छैन अलिकति ल अब हामी लगभग प्रश्न गर्ने व्यक्तित्व यति हुन्छ होला म फेरि हाम्रो पछि जीवन नै यो सारांशमा उहाँले राख्नुभएको जिज्ञासा चाहिँ स्पष्ट खण्डन गरिदिनुको लागि म अनुरोध गर्छु धन्यवाद सचिवज्यू र हाम्रो अतिथिज्यूहरूलाई प्रश्न राखिदिनु भएकोमा बसेरै भन्नु छ यहाँ हाम्रो हल्कादाईको कुरामा जान्छु त्यो जुन कुमाइमाथिसुके रेगा कुजेको योगा कुजेको भन्ने कुरा खास यहाँ तपाईँले कस्तो भने जुन मेरो यो प्रतिक्रियाहरू सबै प्रस्तुत गर्न लायो भने आजको समय मेरो नै हुन्छ जस्तो लागेर मैले यो त्यो सेट छिमा त इम्पोर्टेन्ट हो नि त यो कुरो त इम्पोर्टेन्ट छ नि हाम्रो के हो भएर म त त्यो त भनिदिनु ठिकै छ त्यो मात्रै पोइन्ट गरेको मैले सबै सिरियल बाइक भने छैन किन यो त एकदम यो त हाम्रो सिग्नेसतिर मात्रै हुने कुरो हो यो मैले पहिलातिर पनि निकै त्यो हेरेको छैन कि होइन सिरियसमा पनि सेट छिमा भन्ने कुरा तपाईँको सबैले गर्छ भन्ने छैन होइन उत्तर पहिला गरौँ अनि त्यसपछि भनेको चाहिँ कर्तवालाको इच्छामा यो काम हुन्छ र जहाँसम्म मैले बुझेको होइन अब तपाईँले पनि सायद गाउँ ठाउँमा बुझिराख्नु भएको छ होला अनि यो यहाँ सबै पेहरू हामीले लेख्न लायो भने आजको दिनै मेरो हुन्छ होला होइन त्यही कारणले यो सबैले आफ्नो तरिकाले बेसिकली हुनुपर्ने कुराहरूलाई नै मैले यहाँ फोकस गरेर राखेको छु अब त्यसमा चाहिँ तपाईँहरूले पनि मिलाएर बुझिदिनु होला होइन अन्यथा नलिदिनु होला र म त्यही भन्न चाहन्छु उहाँको प्रश्नको लागि चाहिँ अनि अर्को कुरा चाहिँ हाम्रो हृदयको कुरामा से छिवा र यो जुन हाम्रो लास थन्काउने बारेको कुरा हो त्यो धोया वादन कुवाला भन्ने बकसभित्र कि भन्ने कुरा चाहिँ जुन हाम्रो हामीले चाहिँ देखेको पनि छैन होइन यो हाम्रो संस्कारमा देखिरहेको छैन तर हाम्रो यो पेयमा चाहिँ छ हामीले वाचन गर्नुपर्ने कुरा त छ तर यो कुरा कसरी भयो भन्दाखेरि हिजो तपाईँको पहिला जुन माथि माथि हामी बसाइसकेको क्रममा चाहिँ त्यो तल आउनुभन्दा अगाडि माथि चाहिँ यो भएको पक्कै पनि ध्यान भएको छ र कसरी जुन हामीले खाल्टोमा खनेर थन्काउने पनि एउटा त्यो बकस जस्तै हुन्छ नि त होइन त्यही कारणले हामीले त्यो त्यो त्यसलाई पनि आदर लिन सक्छौँ र अहिले जस्तै विदेशमा त बाकस बिना त हामीले त्यो लास गर्नै मिल्दैन त्यसरी पनि हामीले एउटा बुझ्न पाउँछौँ मैले बुझेअनुसार अनि यसमा त यही मात्रै भनेको छैन नि त अब हामीले जुन कुराले जुन विधिले हामीले गर्ने हो त्यसलाई त्यो विधिलाई चाहिँ हामीले यहाँ वाचन गर्ने हो त्यही कारणले नि यो विधा हुँदा छुट्टाएको छ अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो विचारमा चाहिँ त्यस्तो छ है अनि अर्को कुरा एकदम चित्त बुझेको हामी त हिमाली भेगमा हुँदाखेरि त बाकसमा राखे पनि कहिले कुने थिएन नि त्यो ठाउँको पालाको कुरा हो कि एकदम चित्त बुझ्यो म दाइले भन्नुभयो ताउला र यो सिस्नोको कुरा अनि सूर्य नै कस्तो पर्ने भन्ने कुरा छ जुन अहिले हाम्रो यो समाजअनुसार अहिलेको स्थितिअनुसार चल्दै आएको जुन अहिले अघि मैले सबभन्दा नम्बर एकमा राखेको कुरा जुन हतियार राखेछ नि यो प्राणा अथवा सिस्नो राख्ने भनेको त्यसको ठाउँमा चाहिँ अहिले चाहिँ हामीले हतियार राखिएको हुँदै होइन त्यो किन राखिएको भन्ने कुरा चाहिँ मैले यहाँ नम्बर एकमा नै प्रस्तुत गरिसकेको छ अनि त्यो आत्मालाई नै हामीले चाहिँ त्यो दुसादहरूबाट अनि नराम्रो शक्तिहरूबाट चाहिँ जोगाउनको लागि र तिन दिने पूर्वा राख्नुको कारण पनि एउटा त्यो नै एउटा मुख्य कारण हाम्रो केले चाहिँ हजुर त्यसरी भनिएको छ र अहिलेको समयअनुसार चाहिँ त्यो सिस्नो र काँडाको ठाउँमा चाहिँ हामीले चाहिँ खुकुरी अथवा हतियार त्यसरी राखिएको मैले बुझ्छु अनि अर्को कुरो चाहिँ हाम्रो गाउँमा एउटा बिजुलीको पानीमा बगाउने कुरा अनि प्रश्न गर्ने मान्छेलाई फेसबुकमा हेरेर अनि हाम्रो
भाउजूको तर्फबाट पनि उहाँले गर्नुभएको जुन यो छिए वातुना कुवालाई भन्ने पानीमा बगाएर लास थन्काउने भन्ने बारेमा चाहिँ अब हामी वन धर्म कुल धर्महरू चाहिँ हामी कसरी छौँ, हामी प्राकृतिकसित रिलेटेड छौँ कि छैनौँ भन्ने कुरामा पनि जान्छौँ होइन। अब यो खोला नाला भनेको नै तपाईँको प्राकृतिकसित रिलेटेड हुन्छ, जुन प्राकृतिक भनेको चाहिँ हामी अहिले वन धर्म भनेर चिन्छौँ। अनि यो तपाईँको हिजो गाउँठाउँमा गाडेर मात्रै थन्काउने चलन थियो एउटा एउटा, अब तपाईँको जलाउने त एकदम रेयर केसमा हुन्थ्यो। अहिलेको समयमा जति हामी सहरमा गयो त्यो गाड्ने ठाउँ नपाएको कारणले हामी जलाउँछौँ, र त्यस्तै तपाईँको गाड्ने ठाउँमा त्यो अप्सन भएन भने चाहिँ हामीले चाहिँ यो खोलामा पनि बगाइ यसरी थन्काउने एउटा हामीले चाहिँ बुझ्छौँ, किनकि आखिरीमा त्यो चाहिँ प्राकृतिकको हाम्रो आमाको हाम्रो धरती माताको काखमै पठाउने हो नि त। त्यही कारणले त्यो पनि हाम्रो एउटा आस्था थियो त्यो बेला प्राचीन कालमा, तर अहिलेको समयअनुसार हामीले त्यो गर्नु पनि मिल्दैन। अनि सिर्फ अहिलेको अप्सन भनेको चाहिँ हामीले आगोमा जलाउने कि गाड्ने अथवा बगसमा यहाँको जस्तै थन्काएर मेसिनले जलाइदिने, यो कुरा चाहिँ यसरी मैले बुझाउन चाहन्छु। अर्को हाम्रो ठाकुर दाइको प्रश्न छ नि, राम्रो लुगा लगाउने अनि पैसा जस्तो कमाउने, त्यो त श्लोकमै भनिएको छ। अर्को अर्को कुरा चाहिँ हाम्रो ठाकुर दाइतिर जान चाहन्छु, जुन अहिले चाहिँ पैसाहरू नै धेरै सिँगारिएको देखिन्छ, जुन एकदम धेरै भनेको चाहिँ हामीले विकृतिमा नि देख्न सक्छौँ बुझ्न सक्छौँ, तर थोरै मात्रामा जे कुरा नि लिमिट गऱ्यो भने त्यो राम्रो हुन्छ, तर अहिले चाहेको भन्दा बढी पनि हामीले गरिरहेको हाम्रो समाजमा पाउँछौँ नि त। त्यही कारणले खासमा चाहिँ श्लोकमा त हाम्रो पेको श्लोकमा त हामीले भनिसक्यौँ, अघि मैले पनि भनिसकेछ, मारी छोजै चुई ललो मुए छोजै चुई ललो भनिन्छ नि, त्यो भनेको त सुन पैसाले पनि सकेसम्म त्यो लासलाई त लासमा अन्त्येष्टि गर्ने बेला त हामीले विदाबाजी लिने हो नि त होइन, सकेसम्म उसलाई पनि उहाँ यहाँ हाम्रो ठाउँमा त उसले राम्रै पायो खायो लायो, तर उहाँ जाँदा सिमिनासम्म जाँदा पनि हाम्रो मान्छे पनि उहाँ अरूले खाउँ खाउँ लाउँ लाउँ हुने ठाउँमा उसलाई पनि त्यो नहोस् भनेर एउटा विश्वासको रूपमा पनि लिन सकिन्छ, तर बढी मात्रामा भयो भने चाहिँ त्यो चाहिँ फेरि बिग्रिदिनु हुने छ। अनि लास्ट क्वेसन विजय दाईको, जुन विजय दाईको कुरा चाहिँ हजुर विजय दाईको कुरा चाहिँ अब त्यो मनीको चाहिँ हामी अलिक अहिले चाहिँ यो पोजिटिभ मात्रै हामी किन गर्ने भन्ने कुरा हो, अब किन हजुर हौ यो तपाईँको एकदम राम्रो प्रश्न हो। गाउँठाउँमा चाहिँ हामीले मिस संस्कार खास गर्नुपर्ने चाहिँ यहाँ लेब्रेहरू नै हो अनि फेरि तर हामी पछिहरूको आफ्नै फलकभित्र चाहिँ फुल पाल्ने जो आफ्नो आफूभित्र चाहिँ हामी आफैले नै गर्छौँ, तर अहिलेको समय पाबन्दी अनुसार अब यो ठाउँमा त अब घ्याबी नै चाहिन्छ भनेर हामीले गर्न नि सकिएन, त्यही चिजलाई नै हामीले एउटा आधार बनाएर यहाँ आफ्नो ज्ञान भएअनुसार आफ्नो जानेअनुसार आफूले गरेअनुसार त्यो कुरालाई नै हामीले चाहिँ एक्सेप्ट गर्नु एउटा यो पेलुसङ्घको अथवा हाम्रो समाजको चाहिँ यो बाध्य जस्तो पनि भइरहेको छ। के भन्दाखेरि यो चाहिँ अब तपाईँले भने जस्तो नै हो होइन, तर पहिला त अब सञ्चारको र यातायातको व्यवस्था एकदम राम्रो थिएन, आफ्नो थिएन त होइन, अनि अब कुनै भेगमा क्याबी मात्रै हुन्थ्यो, कुनै भेगमा पछि मात्रै हुन्थ्यो होइन, त्यस्तो बेलामा चाहिँ त्यो अब क्याबीलाई लिनु गएर लिएर आएर सर्कट गर्दाखेरि चाहिँ धेरै समय लाग्ने अवस्थामा चाहिँ त्यतिखेरको त्यसरी पनि पछिहरूले चाहिँ यो मनीहरू जम्मै सिकेर अलिक त्यो मनी गर्न थालेको होला, किनभने मनी भन्न चाहिँ पहिला चाहिँ कसो भने यो पहिले खोला आएको त नै, अब यो चाहिँ लामाहरूसँग जुन
खेपीहरुको सम्बन्ध भएपछि अनि उनीहरु बीचमा आदान प्रदान भएको यो क्रियाहरु त्यो भएको कारणले अब खेपीहरुले गरि आएको अहिले चाहिँ अब त्यति पछि गएर चाहिँ फेरि यातायातको असुविधाले गर्दाखेरि जहाँ जुन खेकी पाइन्छ उसैबाट यो काम चलाउ गरेको कारणले गर्दाखेरि चाहिँ अहिले यो हुन गएको मेरो विचारमा है एकदम तर पढ्ने त्यहाँ जति पढिन्छ नि त्यो पढ्ने चाहिँ घ्यापीले पढे पनि त्यही पढ्ने हो सिरा नै पढ्ने हो पछिले पढे नि त्यही सिरा नै पढ्ने हो होइन मैले एकदम अनएक्सपेक्टेड एन्सर दिनुभयो तपाईँले क्या मैले देखेको छु हामी प्रकृतिवादीहरू सबै चाहिँ मौनवादीहरू अहिले पो गएर यसलाई अपभ्रंश भएर लामावादतिर गएको कोही चाहिँ के बात हुन आउँदै अब किराँतवाद के भन्दै हामी आउँदाखेरि त एउटै संस्था ठाउँबाट आएको मान्छेहरू हाम्रो चाहिँ नेचर हाम्रो शारीरिक बनावटदेखि लिएर हाम्रो सबै कुरा मिल्छ त्यस्तै पानीमा बगाउने भन्ने कुरा अहिले गुरुङहरूले पो पानीमा बगाउनु छ पहिलो गुरुङहरूले आउँदाखेरि एक्लै मऱ्यो बा जाँदा जाँदै बाटोमा मरिगयो अब के गर्ने त त्यसलाई एक्लैले खाल्टो काट्ने खन्ने उस पनि छैन के अरे ऊ पनि छैन सर्टकट त गर्न पऱ्यो अनि त्यसपछि त्यसलाई चाहिँ अब प्रकृतिमै चाहिँ फाले चाहिँ गरेर हामीले खोला नाला सबैलाई हामीले प्रकृति पूजा गर्छौँ त्यसैलाई हामीले त्यसरी पानीमा बगाएको हुनसक्छ तर त्यसको विकास उनीहरूले अहिले चाहिँ मुस्ताङतिर बस्नेहरूले एकैचोटि बगाउँदाखेरि त्यो लास गएर धेरै ठाउँमा असर पार्ने अनि त्यो धेरै वर्षसम्म चाहिँ त्यो नछुट्टिने के अरे डिस्ट्रोय नहुने उनीहरूले के अनि लायो उनीहरूले काटेर टुक्रा टुक्रा गरेर पानीमा फालेपछि त्यो पानीमा माछाहरूले खान्छ अथवा त्यो छिटो चाहिँ प्रकृतिसँग मिल्छ नि त्यो बाकसको कुरा त कसरी भयो होला भन्नु ठानेको मैले हो नि त हामी सृष्टिकालमा त हामी तल्लो स्तरको नाम हाम्रो बनोट हाम्रो लय खुवाइली नै उच्च हिमाली भागमा बस्ने मान्छेहरू हो नि अब भेडा बाख्रा पाल्दाखेरि बेचेर के गर्दाखेरि त्यो राख्ने थन्काउने टाइमै भएन के हाने अनि एउटा मधुसमन लगाएर हालिदियो हिमाली भेकीतिर त करोडौँ करोडौँ वर्ष वर्ष पनि त्यो त कुन्न केही पनि हुन्न गनाउन्न अहिले पो हामीले बाकसमा हालेर कसरी राख्यो होला भन्छौँ त त्यसरी राखिदियो होला त्यसरी नै प्रचलन बस्दै होइन त्यसैमा हाम्रो पेमा आयो बाकसमा थन्काएर राख्ने कसैलाई आफ्नो आफ्नो अहिले आफ्नो आफ्नो मान्छेलाई त माया लाग्दो साँच्चै यो त्यतिकै कुहाएर राख्नुभन्दा त बरु सँगै राख्दिनँ डाँडामा राख्ने गरे घाम लाग्ने ठाउँमा आफूले देख्ने ठाउँमा नजिकको ठाउँमा जुनले देख्ने घामले देख्ने ठाउँ डाँडै हो हाम्रो हेर्नु न जति पनि हाम्रो छोको डाँडा छोको चाहिँ हुन्छ नि गाउँभन्दा माथिको डाँडामै हुन्छ होइन अनि यो तार्किक लाग्यो क्या मलाई बिन लादेनले त समुद्रमा पनि गाडेको त सबै प्रकृति बाँदै हो